सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आजै रात देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाल भ्रमण गर्न आउने विदेशी पर्यटकले भन्दा विदेश घुम्न जाने नेपालीहरूले बढी खर्च गरेको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा चालु आर्थिक वर्षको जेठसम्ममा विदेश भ्रमणमा जाने नेपालीले 1,19,79 करोड रुपियाँ खर्च गरेका छन्। गत वर्षको तुलनामा यस्तो खर्च 37.9% बढी हो। विगत आर्थिक वर्षको सोही अवधिमा नेपालले विदेश भ्रमणमा 87 अर्ब 3 करोड रुपियाँ बराबरको खर्च गरेका थिए। सोही अवधिमा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकमा जम्मा 58 अर्ब 6 करोड रुपियाँ आम्दानी भएको छ। त्यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 94.3%ले बढी हो। गत वर्षको सोही अवधिमा विदेशी पर्यटकबाट 29 अर्ब 88 करोड रुपियाँ आम्दानी भएको थियो। त्यस्तै विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीले समीक्षा अवधिमा 89 अर्ब 18 करोड रुपियाँ बाहिर लगेका छन्। गत वर्षको सोही अवधिमा यस्तो खर्च 59 अर्ब 79 करोड रुपियाँ बराबर थियो। संसद अवरोध हटाउने विषयमा 3 दलबीचको छलफल सकिएको छ। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच बसेको बैठक सकिएको हो। बैठकको निष्कर्षबारे पत्रकारहरूले गरेको प्रश्नमा ओलीले पार्लियामेन्टमा थाहा हुन्छ भन्दै प्रतिक्रिया दिनुभएको छ। संसद खुलाउने विषयमा आइतबार पनि प्रधानमन्त्री सहित 3 शीर्ष नेताले छलफल गरेका थिए। बैठकमा सहमति पनि जुटेको थियो। तर पछि प्रधानमन्त्रीको सचिवालयले गत असार 21 गते निकालेको प्रेस विज्ञप्तिमा ओलीले आपत्ति जनाएपछि सहमति भङ्ग भएको थियो। गत सोमबार प्रधानमन्त्री ओलीले सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भनी अभिव्यक्ति दिएका थिए। त्यसलाई लिएर एमालेले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध पारेको छ। एमालेले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने बताउँदै निरन्तर अवरोध गर्दै आएको छ। राष्ट्रिय सभाको बैठक सरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको उक्त बैठक भोलि बिहान 11 बजेसम्मका लागि सरेको हो। संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत रूपमा छलफल हुने तय गरिएको थियो। जसअनुसार आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा मन्त्रालय, जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथिको बजेटमाथि छलफल हुँदै थियो। साथै गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयमाथि छुट्याइएको बजेटमाथि पनि छलफल हुने भन्दै सम्भावित कार्यसूची पनि सार्वजनिक गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अवरुद्ध संसद सुचारू गराउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले नै अग्रसरता लिनुपर्ने बताउनु भएको छ। सोमबार संक्षिप्त प्रतिक्रिया दिँदै तिमल सिन्हाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सदन अवरुद्ध भएकोले सञ्चालनका लागि प्रधानमन्त्री नै अग्रसरता लिनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष तिमल सिन्हाले राजनीति विषय भएको हुनाले समस्या समाधानका लागि सरकार र प्रतिपक्षलाई संवादमा जान आफूले निर्देशन दिइरहेको पनि स्मरण गराउनुभयो। संसद गतिरोधका सम्बन्धमा देखिएको समस्याको समाधान सदनभित्रैबाट गर्न नसकिने पनि उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले प्रधानमन्त्रीले अमूर्त ढङ्गले नभई समाधानमुखी रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। सदनमा प्रतिपक्षीले माग गर्ने र सरकारले त्यसको
उचित सम्बोधन गर्ने पद्धति रहेकोले अध्यक्षको हैसियतले आफूले दुवै पक्षलाई यो वा त्यो गलत भन्ने अवस्थामा नरहेको संवाद गर्न सुझाएको पनि उहाँले बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले संसदमा सरकार र राजनीतिक दलहरूलाई उत्तरदायित्व बनाउन आफूले प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले आर्थिक विधेयकलाई पारित गराएर अघि बढ्न पनि संसद सुचारू गराउन विषयमा सरकार र दलहरू गम्भीर बन्नुपर्ने प्रश्न पार्नुभयो। गत असार 18 गते भारतीय नागरिक प्रीतम सिंह बारे दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेपछि संसद बैठक अवरुद्ध हुँदै आएको छ। चन्द्रमास अनुसार साउनको पहिलो सोमबार बिहानदेखि पशुपतिनाथ मन्दिर सहित विभिन्न शिवालयहरूमा भक्तजनको भिड लागेको छ। यस वर्ष अधिकतम मास परेकोले भक्तजनको चन्द्रमा अनुसार पहिलो सोमबारदेखि नै भिड लागेको हो। साबिक अनुसार बिहान 4 बजे पशुपतिनाथ मन्दिरका ढोका खोल्दा भक्तजनको भिड लागिसकेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शंकर पराजुलीले बताउनुभयो। अहिले पनि पशुपति क्षेत्रमा पूजा आराधना एवं दर्शनका लागि हजारौं भक्तजनको लामबद्ध छन्। पशुपतिसँगै देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। शिवालयमा विशेष गरी साउन सोमबारको व्रत लिने महिलाको भिड लागेको छ। राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर भनेर चिनिने मखन महादेव स्थान लगायतका महादेव मन्दिरमा भक्तजनको भिड लागेको छ। यस वर्ष सोम मास अनुसार साउन 1 गते सोमबार मात्र अधिकतम मास पर्ने सोमबार रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोत सुनिश्चित नहुँदा योजना सुरु गर्दा अरबौंको दायित्व थपिएको बताउनु भएको छ। नेपाल पब्लिक क्याम्पस संघको 33औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले प्राप्त नहुने स्रोत देखाएर योजना सुरु गर्दा अरबौंको दायित्व थपिएको बताउनुभयो। स्रोत सुनिश्चित भएको बहुवर्षीय योजनाहरूको व्यापक दुरुपयोग हुने गरेको भन्दै उहाँले आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको बताउनुभयो। मन्त्री महतले यसअघि दिनमा सुरु गरिएको योजनाहरूलाई अघि बढाउनु पर्ने भएकोले अहिले खर्च व्यवस्थापनको ठूलो चाप देखिएको धारणा राख्नुभयो। अर्थमन्त्री महतले राजस्व लक्ष्य भन्दा कम उठेका कारण त्यसको असर आगामी वर्षको बजेटमा देखिएको जिकिर गर्नुभयो। उहाँले पब्लिक क्याम्पस ठूलो संख्यामा देशभर फैलिएको र पछाडि परेका क्षेत्र स्थानीय तहमा साधन स्रोत जुटाउन कठिन भएको पब्लिक क्याम्पसलाई सरकारले अनुदान दिने बताउनुभयो। बहुवर्षीय त भन्यो तर त्यसको व्यापक दुरुपयोग 1 करोड यसपाला राखेर 1 अरबको चाहिँ ठेका लगायो। स्रोत सुनिश्चितता गरिया छ भनेर अर्को वर्ष होला नि यसपालाको 1 करोड राख्यो, अर्को वर्ष हामी चाहिँ 50 करोड राख्नु, त्यसभन्दा पछि अरू फेरि चाहिँ 50 करोड राख्नु भनेर त्यो चाहिँ प्राप्त नहुने स्रोत हामीलाई थाहा छ त्यति प्राप्त हुन सक्दैन, तैपनि हामीले सुनिश्चित गर्नु थाल्यौँ। त्यसले गर्दा अरबौंको दायित्व ठेका लाग्यो, ठेकदारले अब दाबी गर्छ, अदालत जान्छ, त्यो दायित्व चाहिँ थपिँदै गयो। अहिले त्यसलाई चाहिँ सफा गर्न चाहिँ अत्यन्त चाहिँ कठिन अवस्थामा चाहिँ म आएको। मैले विदेशमा गएर रेमिटेन्स आउने कम हुने भनेर चाहिँ इम्पोर्ट रोक्यो। इम्पोर्ट रोक्दाखेरि इम्पोर्ट जति गऱ्यो त्यही आधारमा राजस्व आउने, अब इम्पोर्ट रोक्दाखेरि चाहिँ राजस्व चाहिँ घटिहाल्छ। इन्कम ट्याक्स भने तपाईँको चाहिँ आम्दानी जो चाहिँ काम गर्नुहुन्छ तपाईँको आम्दानीको स्तर पब्लिक कलेजको त्यतिकै आम्दानी हुन्छ जस्तो लाग्दैन। त्यस कारण चाहिँ त्यो ट्याक्स 6 लाख वर्षको चाहिँ 6 लाखभन्दा माथिको लागि चाहिँ इन्कम ट्याक्सको उसमा पर्छ त्यसो लाग्यो। त्यस कारण भ्याट छैन, भ्याट तपाईँ कन्फ्युजन हुनु केमा लागेको छैन। यही हो, तपाईँ सामान किन्दाखेरि त्यो भ्याट लाग्ने ठाउँबाट किन्नुभयो भने त्यहाँ चाहिँ उसले चाहिँ त्यो भ्याट जोड्छ, त्योभन्दा अरू लाग्दैन। अरू खाले तपाईँहरूको अप्ठ्याराहरू छ र चाहिँ अर्थ मन्त्रालयले नेपाल सरकारको तर्फबाट गर्नुपर्ने अरू पब्लिक क्याम्पसका अरू समस्याहरू छन्, सरकारले सहयोग गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूमा म सधैँ सहयोग गर्न तयार छु, किनभने मलाई थाहा छ यो पब्लिक क्याम्पसको महत्त्व छ, यसको आवश्यकता छ। उहाँले पब्लिक क्याम्पसको उपस्थितिले त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पसहरूको आर्थिक दायित्व विस्तार हुने क्रम पनि
हदले रोकिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभयो। उहाँले जनताको निकै ठूलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको संकल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माण केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पुरस्कार प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहन भएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो क्षेत्र तथा विधामा राष्ट्रलाई योगदान गर्न प्रोत्साहन मिल्ने बताउनुभयो। राजनीति, इतिहास, साहित्य, संस्कृति, विज्ञानको क्षेत्रमा भएको सृजनशीलताको देशको सर्वोपरि विकास, समृद्धि र समुन्नति समाज निर्माणमा मद्दत पुग्ने बताउनुभयो। निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यसै सिलसिलामा नै हामीले उहाँको नाममा एउटा पुरस्कार, राष्ट्रिय पुरस्कारको व्यवस्था हुनुपर्दछ भन्ने पहल गऱ्यौँ र नेपाल सरकारको तर्फबाट जसरी यसलाई सहज रूपमा स्वीकार गरेर यो पुरस्कारको व्यवस्था गरिएको छ र संस्कृति मन्त्रालयले प्रत्येक वर्ष यसमा जसरी ध्यान दिएको छ, चासो राखेको छ, व्यवस्थापन गरेको छ, कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यस हुनाले पनि म माननीय मन्त्रीज्यू लगायत यस मन्त्रालयका सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पलाल श्रेष्ठको योगदानलाई युवा पंक्तिमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले पुष्पलाललाई नेपालको राजनीतिमा शिखर व्यक्तित्वको रूपमा स्मरण गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनको जन्मदाता, सुरुवातकर्ता, संस्थापक मात्र नभई पुष्पलाल नेपालको लोकतान्त्रिक आन्दोलनको पनि उच्च व्यक्तित्व भएको बताउनुभयो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080बाट कमल प्रसाद कोइराला, डाक्टर बालचन्द्र मिश्र, गोपाल प्रसाद थपलियालाई सम्मान गरिएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको जेठसम्ममा शोधान्तर स्थितिमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा शोधान्तर स्थिति जेठ मसान्तसम्म 2 खर्ब 28 अर्ब 98 करोडले बचत छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 26 करोडले घाटामा रहेको शोधान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 74 करोडले बचत छ। प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 6.83% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.56%
प्रतिशत थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.76% छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मर मसाला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 35.29%, रेस्टुराँ तथा होटलको 14.36%, खाद्य तथा खाद्यजन्य पदार्थको 13.060%, दुग्ध पदार्थ तथा अंडाको 10.98% र सुर्तीजन्य पदार्थको 8.49% ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 16.60% ले घटेको छ। कुल विदेशी विनिमय सिन्चिती 14 खर्ब 80 अर्ब 87 करोड र अमेरिकी डलरमा 11 अर्ब 30 करोड बराबर देखिएको छ। चालू आर्थिक वर्ष 1980 को 11 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सिन्चिती 11.2 महिनाको वस्तु आयात र 9.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सकिने राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा विप्रेषण प्रवाह नेपाली रुपियाँमा 22.7% ले र अमेरिकी डलरमा 13% ले बढेको छ। त्यस्तै आयात 16% ले, निर्यात 22.7% ले र कुल वस्तु व्यापार घाटा 15.2% ले घटेको छ। गत जेठ मसान्तसम्ममा संघीय सरकारको खर्च 11 खर्ब 76 अर्ब 7 करोड र राजस्व परिचालन 8 खर्ब 36 अर्ब 85 करोड रहेको छ। यस अवधिसम्मको विस्तृत मुद्रा प्रदायक 7.8% ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदायक 10.9% ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 8.8% ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.4% ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.2% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 3% रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षा र बाढी पहिरोले उत्तर र पश्चिम भारत प्रभावित भएको छ। हिमाचल प्रदेश सहित पहाडी राज्यमा भइरहेको मुसलधारे वर्षा र ठूलो क्षति पुर्याएको अधिकारीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा बाढी पहिरोबाट 34 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै हिमाचल प्रदेशमा 11 जना, उत्तर प्रदेशमा 8 जना, उत्तराखण्डमा 6 र दिल्लीमा 3 तथा जम्मू कश्मीर, हरियाणा, पन्जाबमा 2 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। भारतमा झन्डै 50 वर्षताकै ठूलो वर्षा भएको छ। हिमाचल प्रदेशमा 200 मिलिमिटर भन्दा माथि वर्षा भएको छ। त्यस्तै दिल्लीमा अधिकांश क्षेत्र भारी वर्षाका कारण डुबानमा परेका छन्। यमुना नदीले खतराको तह पार गरेको जनाइएको छ। दिल्लीमा 153 मिलिमिटर वर्षा मापन भएको छ। मौसम विभागले केही दिन मुसलधार वर्षा हुने चेतावनी दिएपछि दिल्ली सरकारले सबै शैक्षिक संस्था बन्द गराएको छ। गाजियाबादमा 6 जुलाईसम्मलाई विद्यालय बन्द गरिएको छ भने ग्रेटर नोएडा, फरिदाबाद तथा गुरुग्राममा पनि सबै शैक्षिक संस्था बन्द गरिएको छ। चण्डीगढमा पछिल्लो 24 घण्टामा 322 मिलिमिटर वर्षा भएको छ। चीनमा साना बालबालिका पढ्ने विद्यालयमा चक्कु आक्रमण हुँदा 6 जनाको ज्यान गएको छ। 1 जना घाइते भएका छन्। चीनको दक्षिण पूर्वी ग्याङडोङ प्रान्तमा रहेको साना बालबालिका पढ्ने एक विद्यालयमा चक्कु आक्रमण भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा 3 जना विद्यार्थी, 2 जना अभिभावक र 1 जना शिक्षकको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले 25 वर्षका 1 जनालाई पक्राउ गरेको छ। यो आक्रमण नियोजित भएको हुन सक्ने आशंका गरिएको छ। चीनमा यस्ता खालका आक्रमण निकै कम हुने गरे पनि पछिल्लो वर्षमा भने बढिरहेको खबरमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। जुलाई 13 देखि श्रीलङ्कामा सुरु हुने इमेजिङ टिम्स एसिया कप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई गरिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीच खेलकुद मन्त्री डिक बहादुर लिम्बू लगायतका क्यानका पदाधिकारीले नेपाली टोलीलाई विदाई गरेका हुन्। प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म श्रीलङ्कामा हुनेछ। नेपाल समूह बी मा पर्छ। नेपालको समूह ए, किर्गिस्तान र भारत ए छन्। त्यस्तै समूह ए मा श्रीलङ्का र बंगलादेश ए, अफगानिस्तान ए र ओमान ए
ओमान छन्। विदाई कार्यक्रममा राष्ट्रिय खेलकुद टिमका कप्तान रोहित कुमार पौडेलले इमेजिङ कपलाई निकै महत्त्वका साथ हेरिएको भन्दै जितको लक्ष्यका साथ खेल्ने बताउनुभयो। उहाँले खेलाडीलाई सरकारले आवश्यक सहयोग गर्नुपर्ने र फुटबलमा भए जस्तो खेलाडी पलायनलाई रोक्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय खेलकुद टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पछिल्ला समय नेपाली टिमले धेरै अनुभव हासिल गरेको र इमर्जिङ कपमा राम्रो नतिजा निकाल्ने बताउनुभयो। नेपालले 14 जुलाईमा पहिलो खेल पाकिस्तान एसँग खेल्नेछन्। नेपालले दोस्रो खेलमा 17 जुलाईमा भारत ए को सामना गर्नेछन्। समूह चरणको अन्तिम खेलमा नेपालले 19 जुलाईमा युएसँग खेल्नेछन्। 21 जुलाईमा प्रतियोगिताको सेमिफाइनल खेल रहेको छ। फाइनल 22 जुलाईमा हुने तय भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।